विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीको प्रभाव हाम्रो देशमा दिनदिनै बढिरहेको सङ्कटपूर्ण अवस्थामा सामान्य जीवनका नियमित प्रक्रियाहरू अवरुद्ध भएका छन्। सबै क्षेत्रलाई प्रभावित पारेको यस महामारीले शिक्षा क्षेत्रलाई झनै प्रभावित बनाएको छ। तसर्थ बालबालिकाको शिक्षा पाउने अधिकारको संरक्षण गर्नु आजको प्रमुख चुनौती बनेको छ। करिब 90 लाख विद्यार्थीहरू नियमित पठन पाठनबाट वञ्चित भएका छन्। पठन पाठन सुचारू हुन नसक्दा उनीहरूमा अन्योलता छाएको छ भने आफ्ना बालबच्चाको शिक्षाप्रति अभिभावकहरूको चिन्ता बढ्दै गएको छ। शिक्षा क्षेत्रमा कोभिड-19 को महामारीले सिर्जना गरेको यो अभूतपूर्व सङ्कटको सामना गर्न पुरानी सोच, शैली र पद्धतिबाट सम्भव छैन भन्ने हामीले बुझेका छौँ। विद्यालय शिक्षा, प्राविधिक शिक्षा र उच्च शिक्षामा वैकल्पिक पद्धतिबाट पठन पाठनको सुरुवात गरिसकिएको छ। सुरु गरिएको वैकल्पिक पद्धतिलाई सुदृढ पारेर सबै विद्यार्थीहरूलाई यो पद्धतिमा सहभागी गराउन थप प्रयत्नको आवश्यकता छ। वैकल्पिक शिक्षा पद्धति सम्बन्धमा केही भ्रम रहेको पनि देखिएको छ। यदाकदा अनलाइन वा भर्चुअल कक्षालाई नै वैकल्पिक शिक्षा पद्धतिको रूपमा बुझ्ने गरेको पनि देखिन्छ। हाम्रो जस्तो इन्टरनेटको सुविधा सीमित भएको मुलुकमा यो एउटा उपाय मात्र हो जुन सीमित विद्यार्थीकोलाई मात्र पहुँचमा हुन्छ। तसर्थ अहिले हामीले अवलम्बन गरेको घर नै शिक्षालय वा घरमै सिकाइ, होम स्कुलिङ, रेडियो पाठशाला, टेलिभिजन शिक्षण र भर्चुअल कक्षा गरी चारवटै तरिकाहरूको समष्टि नै वैकल्पिक शिक्षा हो भन्ने बुझ्न जरुरी छ। अझ भन्ने हो भने होम स्कुलिङ र रेडियो पाठशाला जस्ता तरिकाहरू नै ग्रामीण तथा विकट क्षेत्रहरूमा उपयोगी हुन आउँछ। यिनीहरूले मुलुकभरका विद्यार्थीको ठुलो हिस्सालाई समेट्छ। चारवटै तरिकामा आधारित कार्यक्रमहरूको समानान्तर रूपमा सञ्चालन गरेर सबैका लागि वैकल्पिक शिक्षा प्रदान गरी सिकाइको निरन्तरता गर्नु आजको मुख्य कार्यभार हो। यसका लागि सबैको लागि वैकल्पिक शिक्षा भन्ने नाराका साथ सिकाइ निरन्तरताको अभियान नै चलाउनु पर्नेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीको हैसियतले यस अभियानमा सरिक भई योगदान दिन म सबैमा अनुरोध गर्दछु। विद्यार्थी विद्यालय जाने अवस्था नरहेको वर्तमान परिवेशमा शिक्षक विद्यार्थीसम्म पुग्नुको विकल्प छैन। घर नै शिक्षालय भन्ने मान्यतालाई सबैले आत्मसात गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले घरमै बसेर पुस्तक अध्ययन गर्ने, शिक्षकले दिएका परियोजना कार्य गर्ने, गृह कार्य गर्ने, रेडियो सुन्ने, टेलिभिजन हेर्ने, इन्टरनेटका सामग्री अध्ययन गर्ने, अनलाइन कक्षा लिने मध्ये कुन कुन विकल्प अपनाउन सकिन्छ सोही विकल्प अपनाएर अध्ययनलाई अघि बढाउनु पर्दछ। यसलाई शिक्षक साथीहरूले टेलिफोनबाट नियमित अनुगमन र सिकाइ सहजीकरण गर्नुहुनेछ। टेलिफोन पनि सम्भव नभएका ठाउँमा भौतिक दूरी कायम गरी विद्यार्थीसँग भेटघाट गरेर गृह कार्य एवं परियोजना कार्य दिने, अध्ययनका लागि परामर्श गर्ने जस्ता कामहरू गर्नु शिक्षकको कर्तव्य भएको छ। यो सङ्कटको घडीमा सबै शिक्षकहरूले यस अभियानको केन्द्र भागमा रहेर रचनात्मक तथा सृजनात्मक ढङ्गले विद्यार्थीको सिकाइका लागि अमूल्य योगदान गर्नुपर्छ। कुशल राष्ट्र सेवकको हैसियतले आफ्नो जिम्मेवारी थप कुशलतापूर्वक निर्वाह गर्न र चुनौतीलाई अवसरमा बदल्दै अघि बढ्न सम्पूर्ण शिक्षक साथीहरूलाई आग्रह गर्दछु। होम स्कुलिङ, रेडियो शिक्षा, टेलिभिजन शिक्षण, अनलाइन कक्षा आदि वैकल्पिक पद्धतिबाट सिकेको सिकाइलाई पनि मान्यता दिन त्यसको क्रेडिट गणना गर्ने निर्णय मन्त्रालयले गरिसकेकोले यो पद्धतिलाई अब कोभिड-19 को सङ्क्रमणका अवधिभर मूल प्रणालीको रूपमा विकास गर्न हामी सबै लागेका छौँ। महामारीको अन्त्यपछि पनि वैकल्पिक पद्धतिलाई विद्यालय तथा विश्वविद्यालय शिक्षाको पूरक पद्धतिको रूपमा विकास गर्दै लैजानुपर्छ। विद्यालय तथा शिक्षालय अवरुद्ध भए पनि विद्यार्थीको सिकाइ अवरुद्ध कहिल्यै हुँदैन भन्ने सैद्धान्तिक मान्यतालाई अङ्गीकार गर्दै अघि बढ्दै जाने तथा नियमित र वैकल्पिक पद्धतिलाई एक अर्काका परिपूरक बनाउँदै सिकाइ सुनिश्चित गर्नु नै अहिलेको सही निकास हो। महामारीका कारण घरमै बस्न बाध्य आफ्ना बालबालिकाहरूलाई नियमित पठन पाठनमा सरिक गराउन अभिभावकले भूमिका खेल्नुपर्छ। बिहान सबेरै उठ्ने, नित्यकर्म अनुसार सफाइ गर्ने, योग तथा व्यायाम गर्ने, पौष्टिक खानेकुरा खाने, मनोरञ्जन गर्ने जस्ता गतिविधिहरूमा संलग्न गराई स्वस्थ रहन सहयोग गर्नु अभिभावकको जिम्मेवारी हो। आफ्ना
बालबालिकाहरूले पुस्तक तथा अन्य उपलब्ध पाठ्य सामग्री पढ्ने, रेडियो पाठशाला कार्यक्रम सुन्ने, टेलिभिजन शिक्षण हेर्ने, गृह कार्य गर्ने, परियोजना कार्य गर्ने, भर्चुअल कक्षा लिने जस्ता क्रियाकलापमा कति सक्रिय छन् र के कति सिकेका छन् भन्ने कुरामा अभिभावकहरूले विशेष चासो दिनुपर्छ। अनलाइन कक्षा लिएको नाममा सामाजिक सञ्जालको अधिक प्रयोग गर्ने, अमर्यादित साइटहरू हेर्ने, साइबर अपराधजन्य गतिविधिमा अग्रसर हुने, अनलाइन गेममा अधिक क्रेजी हुने जस्ता गतिविधिहरूबाट जोगाउन उत्तिकै आवश्यक छ। आफ्ना बालबालिकाहरूलाई सिकाइका लागि उपयुक्त वातावरण निर्माण गर्न, आवश्यक साधन स्रोत जुटाइदिन, सिकाइको अनुगमन गर्न, गलत क्रियाकलापमा लाग्नबाट रोक्न र मनोवैज्ञानिक विचलन आउन नदिन सम्पूर्ण अभिभावकज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। हाल सञ्चालित वैकल्पिक सिकाइका विभिन्न माध्यमभित्र समेटिन नसकेका विपन्न, अपाङ्गता भएका, दुर्गम क्षेत्रमा बसोबास गर्ने बालबालिकाको सिकाइ सुनिश्चित गर्न तिनै तहका सरकारले समन्वयात्मक रूपमा कार्य गर्ने गरी एक कार्ययोजनाको मातहत कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयको शैक्षिक सत्र 2077 को करिब 4.5 महिना बितिसकेको अवस्थामा अहिलेको पाठ्यक्रमलाई यथावत रूपमा अघि बढाउन कठिन हुने ठहर गर्दै विद्यालय शिक्षाको पाठ्यक्रमको संश्लेषण, कस्टमाइजेसन गर्ने निर्णय भइसकेको छ। हाललाई अत्यावश्यक विषयवस्तु समेट्ने गरी पाठ्यक्रमको संश्लेषित कार्य ढाँचा जारी गरिनेछ। यसका लागि विषयगत टोलीहरूले कार्य प्रारम्भ गरिसकेका छन्। यही भाद्र महिनाभित्र हामी संश्लेषित पाठ्यक्रम विद्यालयहरूलाई उपलब्ध गराउनेछौँ। मैले विश्वविद्यालयको उपकुलपतिहरूलाई कम्तीमा पनि 6 महिनाको कोभिड केन्द्रित क्यालेन्डर सार्वजनिक गर्न निर्देशन दिइसकेको यहाँहरूलाई जानकारी नै छ। धेरै विश्वविद्यालयले सोही अनुसारको कार्यतालिका मन्त्रालयमा पठाइसकेका पनि छन्। त्यसलाई विद्यार्थीका लागि सार्वजनिक गरिदिन सम्पूर्ण विश्वविद्यालयलाई पुनः अनुरोध गर्दछु। साथै उच्च शिक्षाको हकमा पनि पाठ्यक्रम कस्टमाइजेसन गर्न विश्वविद्यालय अनुदान आयोग र विश्वविद्यालयहरूले छलफल गरी उचित निर्णय लिन पनि आग्रह गर्दछु। सबैका लागि वैकल्पिक शिक्षा भन्ने अभियानलाई सफल पार्नका लागि विद्यार्थीले नियमित पठन पाठनमा लाग्नुपर्छ। शिक्षकहरूले विद्यार्थी को, कहाँ, कुन अवस्थामा छन् भन्ने कुराको ट्रेसिङ गरी वैकल्पिक पद्धतिमा सामेल गराउनुपर्छ। त्यसै गरी सिकाइको ट्र्याकिङ गर्नुपर्छ। स्थानीय तहले विद्यालय तथा शिक्षक परिचालन गरी सिकाइ केन्द्रहरूको समेत व्यवस्था गरी वैकल्पिक सिकाइका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। सोको अनुगमन तथा निरीक्षण गरी प्रभावकारिता मूल्याङ्कन गर्दै सुधारका उपायहरू अवलम्बन गर्नुपर्छ। निजी विद्यालयले सञ्चालन गरेको वैकल्पिक सिकाइका कार्यक्रम तथा त्यस्ता विद्यालयका शिक्षकका तलब लगायतका समस्या हल हुने गरी शुल्कको सीमा निर्धारण गरी निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको सिकाइलाई सहजीकरण गर्ने व्यवस्था मिलाउन सबै स्थानीय तहहरूलाई आग्रह गर्दछु। शिक्षकहरूको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी सबै शिक्षकहरूको कोरोना बिमा गर्ने प्रक्रिया अघि बढिसकेको छ। कार्यरत विद्यालय रहेको जिल्लाभन्दा बाहिर जिल्लामा रहेका शिक्षकहरूलाई विद्यालयसम्म पुग्नका लागि जिल्ला प्रशासन कार्यालयहरूले सहजीकरण गर्नेछन् भने विद्यालय रहेको स्थानीय तहले त्यस्ता शिक्षकलाई 14 दिनसम्म होम क्वारेन्टिनमा राखी PCR परीक्षणको व्यवस्था पनि गर्नुपर्छ। अन्तमा यस विषम परिस्थितिमा विद्यार्थीको पढ्न पाउने अधिकारको रक्षा गर्न र शैक्षिक सत्र खेर जान नदिन हामी सबै मिलेर काम गर्नु परेको छ। शिक्षाकर्मी, शिक्षाप्रेमी र सबै सरकारवालाहरूको साथ सहयोग र सहभागिताबाट नै हामी सफलतामा पुग्न सक्छौँ। तसर्थ सबैले आफ्नो ठाउँबाट योगदान गरौँ। अहिलेको विषम परिस्थितिमा अवरुद्ध शिक्षा क्षेत्रलाई आइस ब्रेक गरी वैकल्पिक पद्धतिलाई सिकाइको मूल पद्धतिको रूपमा स्थापित गरौँ। विद्यालय र विश्वविद्यालय नखोले पनि शिक्षा सुचारू हुन्छ, सिकाइ निरन्तर चलिरहन्छ भन्ने मान्यतालाई साकार पारौँ। सबै सचेत रहौँ, सुरक्षित रहौँ, सक्रिय बनौँ, सबै खालका चुनौतीहरूलाई अवसरमा बदलौँ। विद्यालय शिक्षामा यस अगाडि नै वैकल्पिक पद्धति अवलम्बन गर्ने निर्देशिका जारी गर्यौँ। उच्च शिक्षाको लागि मन्त्रालयले एउटा प्रारूप तयार गरेर विश्वविद्यालय अनुदान आयोगलाई पठायो। त्यसपछि सिटिबिटीको पनि परिषद गरेर हामीले निर्देशिका जारी गर्यौँ। सबै कार्यान्वयनको प्रक्रियामा हुनुहुन्छ। मैले स्थानीय तहका जनप्रतिनिधिहरूसँगको, सामाजिक विकास मन्त्रीज्यूहरूसँगको, शिक्षामा सरोकार राख्ने सबै सङ्घ सङ्गठनहरूसँगको छलफल र
अन्तर्क्रिया गरी यसको प्रभावकारिताको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। अब अहिले यो कोभिडको यो सङ्क्रमण बढिरहेको वर्तमान परिवेशमा पहिले नै शैक्षिक क्षेत्र प्रत्यक्ष पठन पाठनमा जान नसक्ने नेगेटिभ सूचीमा परेको तपाईँहरूलाई जानकारी नै छ। यो सबै पक्षलाई हेरिसकेर आज हामीले अब केही समयको लागि वैकल्पिक पद्धतिलाई नै मूल बनाएर जानुपर्छ भनेर हामीले घोषणा गऱ्यौँ। आजै मन्त्री परिषदको बैठकमा पनि यसबारेमा छलफलहरू भएको छ। सम्मान्य प्रधानमन्त्रीले विशेष गरेर समेट्न नसकिएका यी चारै पद्धतिमा ओगट्न नसकेका बालबालिकाहरूलाई समेट्ने कार्ययोजना लिएर आउनुहोस् भन्नुभएको छ। हामी मन्त्रालयले हामी त्यो कार्ययोजना बनाउँदैछौँ। सँगसँगै हामी तिनै तहका सरकारले मिलेर पनि यो कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। म अहिले विस्तृतमा जान चाहन्न, यति कुरा भन्न चाहन्छु, यस अगाडि परिस्थिति अझै सहज होला र फेस टु फेस पद्धतिमा फर्किन सकिन्छ कि भनेर वैकल्पिक पद्धतिलाई भित्रदेखि नै आत्मसात गरिएको थिएन। अब यही बाटोबाट हामी चाहिँ अगाडि बढ्नुपर्छ भनिसकेपछि सबैले, तिनै तहका सरकारले पनि, विद्यालयले पनि, विश्वविद्यालयहरूले पनि, सिटिबिटीले पनि आफ्ना कार्ययोजनाहरू चाहिँ तयार गर्नुपर्छ र अगाडि बढ्नुपर्दछ। मैले अघि पनि भनिसकेको छु, आफ्ना विद्यार्थीहरू कहाँ छन् ट्रेसिङ गर्नु पर्यो पहिलो कुरा, र उनीहरूले यो बिचमा के कति सिके ट्र्याकिङ पनि गर्नु पर्यो। त्यो ढङ्गले नयाँ कार्ययोजना बनाएर अगाडि बढेको हुनाले हामी कार्यान्वयनमा जाउँ। निश्चित रूपमा शैक्षिक सत्र सुनिश्चित गर्ने अभिप्रायद्वारा सरकारले ल्याएको यो कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिसकेपछि नै हामी अरू मूल्याङ्कन गर्न सक्दछौँ। मलाई विश्वास छ यो एउटा नकारात्मक परिघटनाले हाम्रो अगाडि चुनौती पनि थपेको छ, अवसर पनि दिएको छ। यसलाई व्यवस्थापन गरेरै हामीले देखाउनु पर्दछ। मैले अघि पनि भनिसकेको छु, यो वैकल्पिक पद्धतिबाट अहिलेको अवस्थामा न्यूनतम सिकाइ सुनिश्चित गर्ने प्रक्रियामा अगाडि बढ्दाखेरि निजी लगानीमा सञ्चालित भएका विद्यालयहरूले पनि उहाँहरूले शुल्क लिन पाउनुहुन्छ। तर यसको निर्णय चाहिँ स्थानीय तहबाट गरिनु पर्दछ। पहिलो मैले अघि पनि भनेको छु, म यहाँहरू सबैलाई राख्न चाहन्छु, यो बेलामा निजी लगानीका विद्यालयहरूमा कार्यरत शिक्षकहरू, कर्मचारीहरू र उहाँहरूका व्यावहारिक समस्याहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र विद्यार्थीहरूको न्यूनतम सिकाइ सुनिश्चित गर्ने सन्दर्भमा पनि यो विपदको बेलामा उहाँहरूले राष्ट्रको लागि काम गरेको छु भन्ने कुरालाई ध्यान दिएर यो अरू बेलामा आउने आलोचनाहरूको ठाउँ दिनुहुने छैन भन्ने पनि मैले अपेक्षा गरेको छु। अर्को एउटा राम्रो कुरा उठाइदिनु भएको छ। अहिले मैले यो एउटा चाहिँ सम्बोधन गरिरहँदा र पत्रकार साथीहरूसँग छलफल गरिरहँदाखेरि पहिले हामीले तयार गरेको जो असार 1 गते कार्यान्वयनमा आएको जो हाम्रो सिकाइ सहजीकरण निर्देशिकालाई हामीले नयाँ ढङ्गले त्यसलाई परिमार्जन गरेका छौँ। आजै मैले त्यसलाई मन्त्रालयगत ढङ्गले निर्णय गरिसकेको छु। 1-2 दिनभित्र त्यो सार्वजनिक गरिनेछ र त्यसैको आधारमा यो समग्र हाम्रो वैकल्पिक प्रणालीलाई तत्कालको लागि मूल बनाउने जो हाम्रो कार्ययोजना छ त्यसैको आधारमा परिचालित गरिनेछ। अहिले अभिलेखीकरण गर्ने लगायतका विषयहरूलाई यही परिमार्जित निर्देशिकाले नै चाहिँ यसलाई समेटेको छ। यहाँहरूले चाँडै त्यो पाउनुहुनेछ। हेरिसकेपछि यी कतिपय तपाईँहरूले राख्नुभएका जिज्ञासाहरू त्यसबाट मेटिनेछन्। विश्वविद्यालयको सन्दर्भमा मैले विश्वविद्यालय अनुदान आयोग र टेलिकमलाई राखेर उच्च शिक्षाको लागि एउटा सम्झौता गराइसकेको छु। 1 महिनाको कार्यान्वयनपछि त्यसको शुल्क लगायतको कुरालाई परिमार्जन गरिने कुराहरू चाहिँ
सहमति भएको छ। विद्यालय शिक्षाको सन्दर्भमा हामी अहिले कार्ययोजना निर्माणको क्रममा छौँ। तिनै तहका सरकार सामेल भएर अहिले अघि मैले राखी पनि सकेँ कि वास्तवमा यो जुन खालको चाहिँ अब विविधता छ नेपालको, कुनै पद्धतिले अहिले पनि समेट्न नसकेका बालबालिकालाई हामीले समेट्नै पर्नेछ। एउटा विद्यार्थी पनि नछुटोस् भन्ने योजना साथ अगाडि जानुपर्नेछ। त्यसैले स्वाभाविक ढङ्गले हाम्रा बजेटहरूलाई हामीले पुनर्व्यवस्थापन गर्नुपर्नेछ। अघि यहाँहरूले उठाउनु भएको कतिपय विषयहरूमा हामी एक्सन प्लान बनाएर अगाडि बढ्ने क्रममा ती विषयलाई पनि हामी समावेश गर्नेछौँ। अब सङ्क्रमण नभएका जिल्लाहरू अहिले धेरै छैनन्। अब मलाई चाहिँ के चिन्ता हो भनेदेखि हतारमा हामीले चाहिँ शिक्षालयहरू क्याम्पसहरू खोल्ने, तर शैक्षिक संस्थाहरू चाहिँ सङ्क्रमणको केन्द्र बन्यो भनेदेखि हामी धान्न सक्दैनौँ। त्यसैले अहिले पछिल्लो बेलामा अमेरिकाको जर्जियाका घटनाबाट पनि हामीले पाठ सिक्नु पर्दछ। अरू देशका पनि घटनाक्रम छन्। यी सबै पक्षलाई हेरेर अहिले हामीले वैकल्पिक पद्धतिलाई नि मूल बनाएका छौँ। ती ठाउँहरू जहाँ भोलि सहज ढङ्गले स्कुलहरू सञ्चालन हुन सक्ने वातावरण आएछ भने पनि यही प्रणालीको अधीनस्थ हामी अगाडि बढ्नेछौँ। त्यसो गर्दाखेरि कसैकोमा पढाइ हुने कसैकोमा नहुने रहँदैन। सबैको शैक्षिक सत्र चाहिँ यसले सुनिश्चित गर्छ भनेर त्यो सम्भावनालाई पनि निर्देशिकाले चाहिँ समेटेको छ। हवस् साथीहरू, यहाँहरू सबैलाई धन्यवाद दिन्छु। र यी शिक्षा विज्ञान प्रविधि मन्त्रालयले 3 हप्ता गृह कार्य गरेर अहिले पछिल्लो बेलामा ल्याएका यी सोचहरूलाई विद्यार्थीहरूको बिचमा, विश्वविद्यालयहरूको बिचमा, अभिभावकहरूको बिचमा, सबैको बिचमा पुर्याइदिन यहाँहरू सबैलाई फेरि अनुरोध गर्दै बिदा माग्छु। नमस्कार।